Thank you.
नजिकै माझे नै तिर्नु पर्छ नि छेउ जाऊ बस्यो ए स्यादालो हाम्रो उद्घोषकजीलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू धेरै थाकिसक्नु भएको पनि होला र मनोरञ्जन लिने कार्यक्रममा हुनुहुन्छ त्यसले म छोटो शब्दमा दुई शब्द शुभकामनाको मन्तव्य दिएर बिदा हुन चाहन्छु र सर्वप्रथम यस सभाका समारोहका सभापतिजी अतिथिजीहरू र आमन्त्रित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवाआमाहरूमा मेरो हार्दिक स्वागत हो र मलाई यो लोसर कार्यक्रममा आमन्त्रण गरेर तपाईँहरू सँगसँगै सहभागी हुने खुसी बाँड्ने र शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा म तमु सदाजी भुटान हिमाली रोधी भुटान र सम्पूर्ण यस भुटान परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई यसरी सँगसँगै प्रमुख अतिथिको रूपमा र बोल्ने मौका दिनुभयो शुभकामनाको मन्तव्य व्यक्त गर्ने मौका दिनुभयो सँगसँगै मलाई एउटा सम्मान पनि आज कदर पत्र दिनुभयो त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसपछि यस लोसरको उपलक्ष्यमा यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु तमहरूको यो 3598 लोसर यस बेलनाकी क्षेत्रमा मात्र नभई नेपाल आदि राज्यभर जहाँ तमहरूले बसोबास गरेछन् सबै ठाउँमा भव्यताका साथ तिन दिन त्रिदिवसीय रूपमा अति रङ्गीन वातावरणमा अति राज्यभर मनाइरहेका छन् इन्डियाको सिक्किम दार्जिलिङ इन्डियाको पश्चिम भाग देहरादुन भाक्सु आदि क्षेत्रमा पनि यस्तै गरी लोसर मनाइरहेको छ भने देश विदेशमा लन्डन युकेमा अमेरिकामा जापानमा र खाडी देशहरूमा पनि यसै गरी भव्यताको साथ सम्पूर्ण तमहरू एकताबद्ध भएर लोसर कार्यक्रम मनाइरहेका छन् यसरी हामी हिमाली आदिवासी गुरुङहरू हिमालको काखबाट उत्पन्न भएर पहाड मधेस हुँदै विश्वको जुनसुकै ठाउँमा फैलिए तापनि हामी आदिवासी गुरुहरू हौँ त्यस कारण हामी सम्पूर्ण आदिवासी गुरुहरूले आफ्नो धर्म संस्कृति रीतिथिति र परम्परागत मान्यतालाई बचाइराख्नलाई यो भुटान क्षेत्रमा यहाँले जुन अथक प्रयास गर्नुभएको छ यहाँहरूप्रति म एकदमै कृतज्ञ छु यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले मलाई एउटा कुरो याद आएको छ यस भुटान क्षेत्र यो शिविरमा मेरो एकजना पुरानो साथी हुनुहुन्थ्यो उहाँले मलाई गुरु गुरु भन्नुहुन्थ्यो म क्षेमा लिपि निर्माण गरेको हुनाले र उहाँले क्षेमा लिपि यस शिविरमा ल्याएर भुटान क्षेत्रमा सिकाउनु भएको थियो उहाँ हो कर्म कोन्से गुरुङ आजभन्दा 19-20 वर्ष अगाडि मसित नेपालमा आएर लिपि सिकेर भाषाहरू गरेर यहाँ आउनुभएको थियो र उहाँसित अहिले म आज भेट हुन पाएन उहाँ अमेरिका हुनुहुँदो रहेछ तैपनि म यसै मञ्चबाट यहाँहरू मार्फत हाम्रो मेरो मित्र कर्म खोन्से गुरुङज्यूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरू मार्फत प्रत्यक्ष अप्रत्यक्ष जसो पनि पुग्नेछ भने म विश्वास गर्दछु र अन्त अन्ततिर जुन आगो यहाँ आउँदाखेरि यहाँ मलाई जुन सहयोग गर्नुभयो आउनुभन्दा पहिले पनि अब हाम्रो कुमार भाइ हुनुहुन्छ बाबु उहाँले फोनबाट धेरै मलाई गाडी यसरी आउनु यहाँ आउनु भनेर यसरी एकदम मलाई उहाँले चाहिँ सहयोग गर्नुभयो उहाँप्रति धेरै आभार छु त्यसले कुमार गुरुङज्यू पञ्चमान गुरुङज्यू अनि हरि भतिजा हरि गुरुङ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ अनि राजमान गुरुङज्यू उहाँले विभिन्न चिसोको सल्लाह दिनुभयो र मानभर गुरुङज्यू लगायत सम्पूर्ण तमु सोच भुटान परिवारप्रति र हिमाली रोजी भुटान परिवारप्रति र यस शिविरबाट आउनुभएका सम्पूर्ण भुटानी मित्रप्रति फेरि पुनः हृदय आत्मादेखि नै धन्यवाद दिँदै र यो मौकाको लागि यहाँप्रति आभार हुँदै यहाँहरूको यस लोसरको पुनः
यहाँहरुको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति होस् दिन रात दुगुना चौगुना हुँदै जाओस् र विविध देशहरुमा हामी जासको भए पनि हामी एउटै तम हो भन्ने भावनाले फेरि फेरि अर्को पटक भेट्ने मौका पाउँछु र त्यो बेलामा मैले एउटा आशा के गर्न छु भने गुरुहरुको धर्म संस्कृतिहरु गुरुहरुको चाडपर्वहरु चाडपर्व भाषा संस्कृति रीतिथितिको बारेमा म विस्तृत रूपमा भन्ने मौका पाउँछ अर्को पटक भन्ने आशा गरेको छु आज त यहाँहरु रमाउनको लागि पर्खाइमा हुनुहुन्छ न गुरुहरुको चाडपर्वहरुको बारेमा मैले लामो व्याख्या गरेर बुझाउने एकदम ठुलो मनमा थियो समय छैन अर्को पटक अर्को वर्षहरुमा भेट भएमा मेरो लागि कम्तीमा गुरुङको धर्म संस्कृति रीतिथिति परम्परागत मान्यताहरू र गुरुङ चाड पर्वहरूको बारेमा एक घन्टा म यसो क्लास लिने तरिकाले व्यवस्था गरिदिनु हुन आयोजक समितिप्रति अनुरोध गर्दै यसको मौका अहिले त्यसपटकको मौकालाई धन्यवाद दिँदै यहाँबाट अहिलेलाई म बिदा लिन्छु हवस् त स्यागलो अनि हाम्रो अघिको जस्तै मन्त्रहरू लेखिएको छ यसमा अथवा भनाइहरू लेखिएको छ र प्रशंसा पत्र मृत्यु 2070 पुष्करो गते भुटानी गुरुङ तमु जातिको इतिहासमा तमु तोला तर्वेसा 2598 विक्रम सम्वत 2070 पुष 14 15 र 16 गते तल अनुसार सन् 2013 डिसेम्बर 28 डिसेम्बर 29 30 र 31 का दिन बेलामी ग्रुप सान थापोलिङ बौद्ध गुम्बा तमा झापामा सुसम्पन्न